चीन त्यहाँसम्मको तयारीमा छ। ताइवान मात्रै महत्त्वपूर्ण कुरा भएन नि त, ऊ जापानलाई पनि एनेक्सेसन गर्न तयारी छ। व्यापक रूपमा चाहिँ सैन्य अभ्यासहरू पनि भइरहेको छ र जापानले आज इतिहासमै सबैभन्दा धेरै सामरिक सुरक्षामा चाहिँ खर्चलाई चाहिँ बढाएर लिएर गएको अवस्था छ। अब जापान पनि चाहिँ अब मेन्टल्ली के प्रिपेयर भएको छ भने युद्ध असम्भावी छ, त्यो युद्धमा सामेल हुनको लागि चाहिँ सामरिक रूपमा चाहिँ बलियो हुनुपर्छ भन्ने खालकोमा जापान पनि चाहिँ प्रष्ट रूपमा आइसकेको अवस्थाहरू चाहिँ देखिन्छ। जहाँ जहाँ अमेरिकन सैन्य ठेगानाहरू छ विश्वभरमा, त्यो सैन्य ठेगानालाई चाहिँ चीनले लक्षित गरेर चाहिँ त्यहीँको राष्ट्रबाट चाहिँ त्यसलाई रिटालिएट गर्नुपर्छ भनेर चीनले त्यो रणनीति बनाएको चाहिँ स्पष्टै देखिन्छ। जस्तो साउथ कोरियामा चाहिँ जुन अमेरिकन सैन्य ठेगाना छ त्यसलाई नर्थ कोरिया मार्फत चाहिँ रिटालिएट गर्ने। अमेरिकनहरूको अहिले सबैभन्दा चाहिँ ठुलो तनाव केमा छ त भन्दाखेरि चाहिँ कसरी हुन्छ चीनलाई रोक्ने भन्ने तनाव नै छ। साउथ चाइना सीतिर चाहिँ लिएर आउने प्रयत्नमा छन् र कुनै न कुनै रूपमा चाहिँ सायद युद्ध यतातिर चाहिँ भड्किन सक्ने स्थिति चाहिँ फिनल्यान्ड र स्विडेनलाई चाहिँ निशाना बनाउन सक्ने सम्भावना पूर्ण रूपमा चाहिँ नेटो गठबन्धन तयारीको अवस्थामा बसिरहेको छ। त्यहाँ रसियाले आक्रमण गर्यो भने कस्तो खालको चाहिँ रिटालिएसन गर्ने भनेर चाहिँ विश्व चाहिँ यसमा ध्रुवीकृत हुने क्रम पनि सुरु भइसकेको छ। हिजोको ओल्ड अर्डर मान्नेहरू चाहिँ र त्यसपछि गएर चाहिँ अहिले त्यसलाई नमानेर चाहिँ नयाँ विश्व व्यवस्था कायम गर्नुपर्छ, अर्थात् एक ध्रुवीय होइन कि बहुध्रुवीय। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उद्धव सर, स्वागत छ यहाँलाई। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय प्रसङ्गबाट नै आजको कार्यक्रम सुरुवात गरौँ। रुस र युक्रेनको युद्ध अझ तनावग्रस्त अवस्थातर्फ अग्रसर भएको देखिन्छ। पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने जापानले पनि रुसमाथि प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले लोकतन्त्र जोगाउनको लागि युक्रेनलाई सैन्य सहयोग गरेको भनेर प्रतिक्रिया दिएका छन्। त्यसैगरी बेलायतले झन्डै 4 अर्ब बराबरको युक्रेनलाई सहयोगको घोषणा गरेको छ। यता उत्तर कोरियाले फेरि पनि क्षेप्यास्त्र प्रहार गरेको छ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा मुलुकसँग भएका सबै सम्झौता रद्द हुन सक्ने चेतावनी दिएका छन्। पछिल्लो अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमहरू जुन ढङ्गले विकसित हुँदै अगाडि बढिरहेको छ, यसले के सङ्केत गर्दछ? अबको विश्वको परिस्थिति कुन बाटोतर्फ जाने सम्भावना देखिन्छ? यसलाई रसियाले स्पेशल मिलिटरी एक्सनको रूपमा चाहिँ उसले प्रस्तुत गरिरहेको चाहिँ देखिन्छ। र यो युद्ध यस्तो ठाउँमा पुगेको छ कि मे 9 मा रसियन राष्ट्रपति पुटिनले विजय दिवसको रूपमा चाहिँ मनाउँदै उनको कार्यक्रम छ र त्यो खालको परेड पनि उनले चाहिँ क्रेमलिनमा गर्ने अवस्था चाहिँ देखिएको छ। त्यसैलाई ध्यानमा राखेर नै पश्चिमाहरूले चाहिँ यो जुन युद्ध छ, यो स्पेसली मिलिटरी अपरेसन छ, यो स्पेसल मिलिटरी अपरेसनलाई उनीहरूले बढी प्रोपोगन्डाको रूपमा चाहिँ यसलाई प्रस्तुत गरिरहेको अवस्था अहिलेको हो। र एउटा स्पष्ट के देखियो भन्दाखेरि यो युद्ध अहिले रोकिने अवस्थामा छैन। अमेरिकाले प्रजातन्त्रको लागि हो भने त प्रजातन्त्रको चाहिँ सबैभन्दा बलियो हतियार भनेको के हो त भन्दाखेरि वार्ता नै हो नि, संवाद हो नि त। संवादतिर लिएर जाने हो कि उसले चाहिँ उल्टो युक्रेनलाई तपाईँको हतियार दिएर चाहिँ युद्धलाई अझ चर्काउँदै जाने हो। त्यसैले गर्दाखेरि प्रजातन्त्रको नाममा अमेरिकाले जुन खालको गतिविधिहरू संसारभर गरिरहेको छ त्यो प्रजातन्त्रको नाममा होइन कि उसले आफ्नो प्रभुत्वलाई कसरी कायम राखिराख्ने भन्ने उसको जुन उद्देश्य हो त्यो उद्देश्यको लागि मात्रै कार्य गरेको अवस्था चाहिँ पक्कै पनि हो। र युद्ध अब यो तत्कालै चाहिँ रोकिने अवस्थामा चाहिँ छैन। किन भन्दाखेरि रसियाले चाहिँ जसरी युक्रेनलाई कब्जा गर्न पर्ने हो त्यो कब्जा गर्न पनि सकेन, अथवा युद्धलाई जित्न पर्ने हो त्यो जित्न पनि सकेन। र युक्रेनले पनि जसरी रिटालिएट गरिरहेको छ त्यो रिटालिएट गरिरहेको अवस्थाले चाहिँ युद्ध अझ थप लम्बिँदै जाने स्थिति चाहिँ पक्कै पनि देखिएको छ। र अब त्यो युद्ध के हो भन्दाखेरि रसिया र युक्रेनको मात्रै युद्ध हुन्थ्यो भने यो युद्ध उहिले नै समाप्त भइसक्थ्यो। यो युद्ध भनेको अब प्रत्यक्ष रूपमै भन्नुपर्छ, किनभने उसले हतियार सप्लाई गरेको छ। आफ्नो चाहिँ मात्रै के भने सेनालाई पठाएर प्रत्यक्ष नलड्या मात्रै हो।
नेटो गठबन्धन होइन भने चाहिँ त यो युद्ध भनेको रसिया र नेटो गठबन्धन बीचको युद्ध हो। त्यसले गर्दाखेरि यो युद्ध अझ तन्किएर जाँदैछ। त्यति मात्रै नभएर अब यो नर्डिक कन्ट्रिजहरू स्विडेन र चाहिँ फिनल्यान्ड तपाईको चाहिँ अब आउने जुनसम्ममा चाहिँ नेटोको सदस्यता चाहिँ लिइसक्ने भनेर चाहिँ जुन रसियनलाई थप चिडाउने काम गरिरहेको छ त्यो थप चिडाउने कामले चाहिँ यो युद्ध अझ जटिल मोडतिर जाँदैछ। त्यो भएको कारणले गर्दाखेरि युद्ध अहिले सामै हुने पनि छैन र युद्ध जटिल मोडतिर जाने प्रक्रियामा चाहिँ प्रवेश गरिसकेको अवस्था चाहिँ पक्कै पनि हो। र अब यसो किन भयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो किन भइरहेको छ भन्दा हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि 1991 मा जब सोभियत युनियन विघटन भयो, सोभियत युनियन विघटन भइसकेपछि चाहिँ सोभियत युनियनको कित्तामा रहेका देशहरू जसलाई वार्सा प्याक्ट भनेर भन्छ, त्यो वार्सा प्याक्ट पनि त्यति बेला नै विघटन भएको थियो र तत्कालीन राष्ट्रपति सोभियत युनियनका राष्ट्रपति मिखाइल गोर्बाचोभ र त्यसपछि गएर चाहिँ नेटोको नेतृत्व गरेको अमेरिकासँग एउटा अलिखित सम्झौता भएको थियो। त्यो अलिखित सम्झौता के थियो त भन्दाखेरि वार्सा प्याक्टलाई यहीँबाट विघटन गर्ने र त्यसपछि गएर नेटो गठबन्धनलाई चाहिँ अहिले जति छ त्यतिमै सीमित राख्ने, यसलाई अगाडि बढ्न नदिने, जसले गर्दाखेरि भोलिको चाहिँ यो विश्व शान्तिको लागि चाहिँ यो एउटा जुन शक्तिको होडबाजी हुन्छ त्यो शक्तिको होडबाजीबाट चाहिँ पछाडि हट्ने भन्ने चाहिँ सहमति भएको थियो। वार्सा प्याक्ट विघटन भयो, त्यसमा चाहिँ रसियाले कार्यान्वयनमा लिएर आयो। तर अमेरिका नेतृत्वको नेटो गठबन्धनले चाहिँ नेटो गठबन्धनलाई चाहिँ सीमित गर्नुको सट्टा झन् त्यसलाई चाहिँ बढाउँदै लिएर गयो र आजसम्म आइपुग्दा 30 वटा देशमा चाहिँ उसको नेटो गठबन्धन पुगिसकेको छ भने एक खालले भनियो भने युक्रेनको युद्ध पनि चाहिँ नेटो गठबन्धनमा चाहिँ नजाने र जाने भन्नेको विषयलाई लिएर गएर जब जेलेन्स्कीले चाहिँ नेटो गठबन्धनमा जान्छु भनेर चाहिँ भने 2008 देखि नै त्यसपछि चाहिँ त्यहाँनिर कन्फ्लिक्ट चाहिँ भइरहेको नै थियो। तर त्यसको चाहिँ एउटा चरम रूप भनेको चाहिँ आज देखिन चाहिँ मात्रै हामीले पाएको हो। त्यसले गर्दाखेरि यो युद्ध अझ जटिल बन्दै गइरहेको छ र अब यसले के गर्छ भन्दाखेरि त्यहाँ मात्रै सीमित राख्दैन, अब त्यो युद्ध चाहिँ फैलिएर चाहिँ अन्यतातिर जाने स्थिति पनि आउँछ। यहाँले भर्खरै सुन्नुभयो होला, हिजो मात्रै चिनिया मिलिटरीले चिनिया एयरफोर्सले चाहिँ तपाईको ताइवानको चाहिँ जुन राडार हो त्यो राडारलाई पनि क्रस गर्यो भन्ने आइरहेको छ के। त्यसले गर्दाखेरि अब के हो भन्दाखेरि टेन्सन यतातिर पनि सुरु हुन्छ र त्यो युद्ध शिफ्ट भएर यतातिर पनि आउन सक्छ, एसियातिर पनि आउन सक्छ, त्यो युद्ध अरबतिर पनि जान सक्छ। त्यसले गर्दाखेरि त्यो युद्ध अब त्यही मात्रै सीमित नरहेर चाहिँ यो जुन एकल ध्रुवीय विश्व व्यवस्था हो, एकल ध्रुवीय विश्व व्यवस्थामा आएको चाहिँ जुन खलल हो, छटपटाहट हो, त्यो जुन परिवर्तनको सङ्घारमा उभिएको छ, त्यो परिवर्तनको सङ्घारमा उभिने क्रममा चाहिँ यो चाहिँ यत्तिकै सीमित रहने अवस्थामा चाहिँ छैन। त्यसले गर्दाखेरि यो बढ्दै जाने अवस्था भएको कारणले गर्दाखेरि अब यो युद्धलाई चाहिँ भोलि विश्व युद्धको रूप नलेला भनेर भन्न सकिने अवस्थामा चाहिँ देखिँदैन। किन भनेर भन्दाखेरि अमेरिकाले चाहने हो नि यो युद्ध आजको आजै रोकिन्छ, उसले वार्ता गराउने हो भने आजको आजै वार्ता हुन्छ र यो चाहिँ एउटा सल्युसनमा जान्छ। तर अमेरिकाले चाहिँ यो युद्ध सुरु भएदेखि र त्योभन्दा अगाडिदेखि नै चाहिँ जसरी चाहिँ उसले उकास्ने काम गर्यो, दुवैतिरलाई उकासेको हो नि त उसले, रसियालाई पनि उकासेको हो, यतापट्टि तपाईको युक्रेनलाई पनि उकास्यो। युक्रेनलाई नेटो गठबन्धनले पुरै तल सहयोग गर्छ, युद्धको लागि चाहिँ त तयार हुनुपर्छ भनेर युक्रेनलाई चाहिँ तयारी बनायो। रसियाले जब हान्यो त्यसपछि गएर आफू त्यहाँ प्रवेश गर्न उही हात हतियारहरू चाहिँ आफ्नो बिक्री गर्नुपर्ने थियो, त्यो बिक्री गर्नुपर्ने हात हतियारहरू चाहिँ नेटो गठबन्धन मार्फत चाहिँ उसले त्यो हात हतियारहरू सप्लाई मात्रै गरिरहेको छ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ अमेरिकनहरू चाहिँ युद्धलाई चाहिँ लम्ब्याउने, तन्काउने र आफ्नो चाहिँ जुन प्रभुत्व हो त्यो प्रभुत्वलाई चाहिँ कसरी हुन्छ कायम गर्ने भन्नेतिर नै लागिरहेको कारणले गर्दाखेरि यो थप जटिलतातिर गइरहेको छ र अब विश्व चाहिँ यसमा ध्रुवीकृत हुने क्रम पनि सुरु भइसकेको छ हैन। हिजोको ओल्ड अर्डर मान्नेहरू चाहिँ र त्यसपछि गएर चाहिँ अहिले त्यसलाई नमानेर चाहिँ नयाँ विश्व व्यवस्था कायम गर्नुपर्छ, अर्थात् एक ध्रुवीय होइन कि बहुध्रुवीय, अनि मात्र त्यसले शक्ति सन्तुलन गर्ने र विश्व शान्ति कायम गर्न सक्छ भन्ने खालको चाहिँ जुन बुझाइ छ त्यो बुझाइले पनि चाहिँ आज काम गरिरहेको अवस्थाहरू चाहिँ पक्कै पनि देखिन्छ। र अब यहाँनिर समस्या कहाँनिर हो त भन्न भन्दाखेरि अमेरिकाले प्रजातन्त्र, मानवाधिकार यिनीहरूको कुरा गरिरहेको हुन्छ, तर
त्यो प्रजातन्त्र, त्यो मानवाधिकार, त्यो अर्थव्यवस्थाले आज विश्वलाई कतातिर लिएर गइरहेको छ भन्दाखेरि आज विश्व असमानतातिर गइरहेको चाहिँ स्थिति पक्कै पनि हो। त्यसले गर्दाखेरि त्यो असमानताबाट चाहिँ अब विश्वमा चाहिँ शान्ति कायम हुन सक्दैन। त्यसकारण चाहिँ साझा भविष्यको लागि चाहिँ सबैले चाहिँ अवसर प्राप्त गर्न सकिने र विशेष गरेर चाहिँ नागरिकलाई जहाँसुकैको होस् उसलाई मिनिमम सेवा र सुविधा चाहिँ प्रवाह गर्नुपर्छ भन्ने खालको चाहिँ जुन अहिलेको ओन ओल्ड अर्डर भन्दा फरकका जति पनि राष्ट्रहरू छन् त्यो राष्ट्रहरूको चाहिँ जुन बुझाइ हो जसको नेतृत्व चाहिँ आज साँच्चै भन्दाखेरि चीन, रसिया यिनीहरूले नेतृत्व गरिरहेको छ र यिनले चाहिँ साझा भविष्यको लागि चाहिँ अब प्रयत्न गर्नुपर्ने हुन्छ र यो ओन अर्डरले चाहिँ अथवा चाहिँ अहिले चाहिँ अपनाइएको चाहिँ जुन विश्व व्यवस्था हो त्यो विश्व व्यवस्थाले चाहिँ असमानता धेरै लिएर आयो। त्यो असमानतालाई न्यूनीकरण गर्नको लागि पनि चाहिँ यसमा पुनर्विचार गर्नुपर्ने अवस्था देखिन्छ। एक ध्रुवबाट बहुध्रुवमा जाने र त्यसपछि गएर चाहिँ जुन एक खालको चाहिँ एक वर्चस्व छ अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरूदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय वित्तीय सामाजिक हैन र अन्तर्राष्ट्रिय फोरमहरूमा जुन एक खालको चाहिँ कब्जा छ त्यो कब्जालाई चाहिँ खुकुलो बनाउनु पर्ने र त्यसपछि गएर चाहिँ थप त्यसका वैकल्पिक बाटाहरूमा चाहिँ जानुपर्ने भनेर चाहिँ जुन आइरहेको छ त्यो आउने क्रममा यो युद्ध एउटा चाहिँ सुरुवाती रूपमा चाहिँ आएको देखिन्छ र यसको चाहिँ स्केल थपिँदै जाने र चाहिँ यो युद्ध चाहिँ तपाईको रसिया र युक्रेनको बीचमा चाहिँ टुङ्गिए तापनि अथवा चाहिँ त्यसले थप अरू चाहिँ युरोपीय देशहरूलाई अथवा बाल्टिक चाहिँ देशहरूलाई चाहिँ त्यसले चाहिँ असर पुर्याउने अथवा त्यतातिर जाँदै गर्दाखेरिमा पनि त्यो भन्दा पनि अमेरिकनहरूको अहिले सबैभन्दा चाहिँ ठुलो तनाव केमा छ त भन्दाखेरि चाहिँ कसरी हुन्छ चीनलाई रोक्ने भन्ने तनाव नै छ। त्यसले गर्दाखेरि त्यो युद्धलाई कसरी हुन्छ ताइवानसम्म लिएर आउन पाइयो भने अनि मात्रै विश्व व्यवस्थामा चाहिँ जुन अमेरिकनहरूको एकल पकड छ, प्रभाव छ, त्यो एकल पकड र प्रभावलाई कन्टिन्यू गरेर अगाडि लिएर जान सकिन्छ भन्ने आज पनि उनीहरूको बुझाइ छ। तर त्यति हुँदै गर्दाखेरि पनि अहिले अमेरिकन विश्लेषकहरूको, अमेरिकन चाहिँ थिङ्क ट्याङ्करहरू, अमेरिकन चाहिँ पूर्व जर्नलहरूको एउटा भनाइ के आइरहेको छ त भन्दाखेरि जुन रूपमा चाहिँ चीनलाई चाहिँ आकलन गरेको छ अमेरिकाले, चीन त्योभन्दा धेरै बलियो छ। आज उनीहरूको चाहिँ स्पष्ट उनीहरूले नै त्यो कुरालाई चाहिँ लेख्दै बोल्दै आइरहेका छन्। यसको अर्थ के हो त भन्दाखेरि उनीहरूको फोकस भनेको चीनतिर नै हो र त्यो चीनको फोकसलाई चाहिँ उनीहरूले चाहिँ इन्डो पेसिफिक, एसिया पेसिफिक चाहिँ जुन रिजन छ त्यो एसिया पेसिफिक रिजनमा नै उनीहरूले आफूलाई चाहिँ कन्सन्ट्रेट गरिरहेको छ र अहिले भारतसँगको पनि अमेरिकाको चाहिँ जुन सम्बन्धमा चाहिँ केही चिसोपना आएको छ नि त्यो चिसोपना आउँदै गर्दाखेरिमा इन्डो पेसिफिकको एउटा कारण पनि हुन सक्छ। त्यसले गर्दाखेरि त्यो इन्डो पेसिफिकमा जसरी अमेरिकाले आफूलाई कन्सन्ट्रेट गरिरहेको छ विशेष गरेर चाहिँ जापान, अस्ट्रेलिया, अमेरिका र इन्डियाले चाहिँ जुन क्वाड्रिलेटरल एलायन्सेस बनाएको छ त्यो क्वाड्रिलेटरल एलायन्सेसको एउटै मात्रै अब्जेक्टिभ के हो भन्दाखेरि इन्डो पेसिफिक, एसिया पेसिफिक रिजनलाई चाहिँ अथवा चाहिँ त्यो मेरिटाइम रुटलाई चाहिँ आफूले कब्जा गर्ने नै हो र त्यतातिर लागिरहेको कारणले गर्दाखेरि आज विश्व वास्तवमा चाहिँ अत्यन्त तनावग्रस्त स्थितिमा छ र युद्धमा विश्व प्रवेश गरिसक्यो र यो कति वर्ष जान्छ भन्ने कुरा निश्चित हुँदैन। किनभने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध चाहिँ करिब 5 वर्ष चलेको थियो नि त। यो युद्ध 10 वर्ष पनि जान सक्छ। त्यसले गर्दाखेरि रसियनहरू पनि पूर्ण रूपमा प्रिपेयर भएर बसिरहेको छ र त्यो रूपमा चाहिँ उनीहरू युद्धको लागि चाहिँ 10 वर्ष पनि युद्ध जान सक्छ भनेर चाहिँ उनीहरू त्यो प्रिपरेसन गरिरहेको छ भने अमेरिकनहरू पनि उनीहरू त भुक्तभोगी नै छन्। त्यसले गर्दाखेरि यो 10 वर्ष अझ थप चाहिँ अगाडि पनि जान सक्छ भन्ने कुराहरू भूमिका चाहिँ कस्तो रहन्छ भन्ने विषयमा अमेरिका बेलायतको समग्रमा नेटो सङ्गठनको उनीहरूले अप्रत्यक्ष रूपमा यसरी नै भूमिका खेलेर अरूलाई लडाइरहन्छन् कि प्रत्यक्ष रूपमा पनि आउने सम्भावना रहन्छ? अहिले त अप्रत्यक्ष रूपमा नै चाहिँ यिनीहरू जानियो। जब नेटो गठबन्धनमा गइसकेको राष्ट्रलाई चाहिँ एट्याक भयो भने मात्रै उनीहरू त्यसमा चाहिँ प्रत्यक्ष रूपमा आउने हुन्। त्यति बेलासम्म उनीहरू प्रत्यक्ष रूपमा चाहिँ आउन सक्दैनन्। उनीहरूलाई के थाहा छ नेटो गठबन्धनलाई भन्दा आज नेटो गठबन्धन चाहिँ कहीँ युद्धमा चाहिँ फस्यो भने भोलि त्योभन्दा अरू ध्रुवका राष्ट्रहरू एक ठाउँमा बसेर युद्ध गर्न लाग्यो भने त्यो युद्धलाई चाहिँ हामीले किनारमा पुर्याउन सकिनौँ अथवा त्यो युद्धबाट हामी पराजित हुन्छौँ भन्ने खालको एउटा भय पनि पक्कै पनि छ। त्यो भयका कारणले गर्दाखेरि उनीहरू प्रत्यक्ष रूपमा चाहिँ लाग्दैनन्। जस्तो अहिले के देखिएको छ पछिल्लो समयमा भन्दा जब स्विडेन र चाहिँ फिनल्यान्ड
नेटो गठबन्धनमा उनीहरू जानलाई आतुर भइरहेको छ नि। उनीहरू नेटो गठबन्धनमा जानुभन्दा अगाडि नै रसियाले त्यहाँनिर चाहिँ फेरि मिलिटरी अपरेसन गर्यो भने त्यहाँ पनि प्रत्यक्ष रूपमा आउँदैनन् हैन, त्यहाँ पनि परोक्ष रूपमा नै आउने हो। यदि उनीहरू सदस्य भइसकेपछि चाहिँ यदि रसियाले चाहिँ तिनीहरूमाथि प्रहार गर्ने खालको काम भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ प्रत्यक्ष चाहिँ लडाइँ सुरु हुन्छ र त्यसपछि विश्व ध्रुवीकृत हुन थाल्छ। नेटो गठबन्धन एकातिर हुन्छ भने बाँकी अरूहरू चाहिँ एक ठाउँमा चाहिँ उभिन पर्ने बाध्यात्मक स्थिति आउँछ र त्यो अवस्थामा चाहिँ त्यसले चाहिँ के हो त भन्दाखेरि विश्व युद्धको चाहिँ रूप लिने हो। त्यसले गर्दाखेरि युद्धमा विश्व प्रवेश गरिसकेको छ र युद्धको लागि चाहिँ वास्तवमा भन्ने हो भने सबै विश्वभरिका चाहिँ आम मानिसहरू चाहिँ मेन्टल्ली प्रिपेयर पनि भइसकेको अवस्था हो। जति बेला जे पनि हुन सक्छ भन्ने कुरामा एकदम प्रिपेयर भएर बसेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसका विरुद्ध अप्रत्यक्ष रूपमा भूमिका खेल्नेलाई पनि हामी छाड्दैनौँ भन्ने खालको प्रतिक्रिया दिइसकेका छन्। अमेरिका र बेलायतले त्यो प्रकारको विशेष गरी भूमिका खेलिरहेको छ। त्यसमा नेटो सङ्गठन पनि छ। बेलायतले झन्डै 4 अर्ब बराबरको सहयोगको घोषणा गरेको छ। अमेरिका बेलायतको चिन्ता अहिले के देखिन्छ भने रुसले 9 मेका दिन विश्वव्यापी युद्धको घोषणा गर्न सक्छ। यो प्रकारको यो 9 मेको अलिकति प्रतीक्षाको विषय भनेर भनिएको छ। 9 मेमा रुसले त्यस्तो प्रकारको घोषणा गर्ने सम्भावना देखिन्छ? होइन, 9 मेमा त उसले एउटा घोषणा त पक्कै पनि गर्नुपर्ने हुन्छ। युक्रेनको स्पेशल मिलिटरी अपरेसनलाई कहाँसम्म लिएर जाने, त्यसलाई चाहिँ के टुङ्ग्याउनु पर्ने स्थिति आउँछ। होइन भने उसले थप चाहिँ युद्धको घोषणा गरेर चाहिँ नर्डिक कन्ट्रीको चाहिँ जो नेटोको सदस्य भइसकेका छन्, जसले नेटोमा चाहिँ एप्लिकेसन दिएका छन्, उसले त्यहाँनिर चाहिँ प्रहार गर्ने स्थिति पनि आउन सक्छ। त्यसैले गर्दाखेरि 9 मेको दिन भनेको चाहिँ वास्तवमा चाहिँ आज संसारको लागि चाहिँ प्रतीक्षाको घडी हो। किन पनि भनेर भन्नुहुन्छ भन्दाखेरि आज मात्रै चाहिँ अमेरिकनहरूको एउटा एसेसमेन्ट आएको छ। एउटा एसेसमेन्ट के आयो भन्दाखेरि जुन रूपमा रसियालाई उनीहरूले आकलन गरेको थियो त्योभन्दा रसिया चाहिँ धेरै बलियो रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूको चाहिँ खुफिया रिपोर्टदेखि लिएर चाहिँ उनीहरूको पूर्व जर्नलहरू, उनीहरूको चाहिँ एनएसएको चाहिँ रिपोर्टले त्यो कुराहरूलाई चाहिँ पुष्टि गरिसकेको अवस्था छ। अर्थात् चाहिँ 2029 सम्म चाहिँ रसिया यो अवस्थामा आउँछ भन्ने कुरा अमेरिकनहरूको आकलन रहेछ। तर रसिया चाहिँ 2022 मा नै चाहिँ त्यति सशक्त भएर आइसकेको चाहिँ उनीहरूले त्यो बल्ल यति बेला चाहिँ यो युद्धपछि नै चाहिँ अनुभूति गरेको कारणले गर्दाखेरि चाहिँ अब अहिले अमेरिकनहरू प्रोपोगन्डा वारतिर लागिरहेको छ। जस्तो प्रोपोगन्डा वारमा चाहिँ अमेरिकन चाहिँ पूर्व जर्नल जेकेनले चाहिँ एउटा स्टेटमेन्ट चाहिँ बाहिर लिएर आएका छन् अहिले भर्खरै कि रसियामा चाहिँ सैनिक विद्रोह हुन सक्छ भनेर चाहिँ एउटा स्टेटमेन्ट दिएका छन्। त्यो प्रोपोगन्डा वार भने चाहिँ सामान्य हो, त्यो प्रोपोगन्डा वार हुन्छ। त्यो दिनुको अर्थ के हो त भन्दाखेरि चाहिँ रुसको अहिलेको जुन शक्ति हो त्यो शक्ति देखेर चाहिँ नेटो वास्तवमा चाहिँ अलिकति तर्सित भएको अवस्था पक्कै पनि हो। त्यसले गर्दाखेरि चाहिँ रुससँग चाहिँ अब प्रत्यक्ष रूपमा उनीहरू त भिड्दैन र उनीहरू अब युद्धलाई चाहिँ त्यहाँबाट चाहिँ मोड्नको लागि चाहिँ साउथ चाइना सीतिर चाहिँ लिएर आउने प्रयत्नमा छन् र कुनै न कुनै रूपमा चाहिँ सायद युद्ध यतातिर चाहिँ भड्किन सक्ने स्थिति चाहिँ देखिन्छ। र त्यो भड्किनको लागि चाहिँ 9 मेमा चाहिँ रसियन राष्ट्रपतिले एउटा घोषणा पक्कै पनि गर्छन्। युक्रेनलाई चाहिँ कति दिनभित्रमा चाहिँ कब्जा गर्ने अथवा चाहिँ युक्रेनसँगको एउटा नेगोसिएसनमा पुग्ने एउटा घोषणा त्यहाँनिर हुनेछ। र त्यसपछि दोस्रो घोषणा भनेको युद्ध अब अगाडि नै जाने स्थिति आयो भने उनले चाहिँ नर्डिक कन्ट्रिजको फिनल्यान्ड र स्विडेनलाई चाहिँ निशाना बनाउन सक्ने सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि अहिले पूर्ण रूपमा चाहिँ नेटो गठबन्धन तयारीको अवस्थामा बसिरहेको छ। त्यहाँ रसियाले आक्रमण गर्यो भने कस्तो खालको चाहिँ रिटालिएसन गर्ने भनेर चाहिँ त्यो खालको रणनीतिमा उनीहरू बसिरहेको छ। र 9 मे भनेको चाहिँ अब भोलिको चाहिँ विश्वको भविष्य कस्तो हुन्छ भन्ने कुराको चाहिँ एउटा निर्धारण गर्ने दिन पनि हो। अब यो युद्ध रुस र युक्रेनमा मात्र प्रत्यक्ष रूपमा चाहिँ सीमित रहने अथवा यो युद्ध टुङ्गाउनको लागि रुसले कस्तो प्रकारको भूमिका खेल्ने, 9 मेमा रुसले कस्तो प्रकारको घोषणा गर्छ, त्यसपछि विश्वको परिस्थिति त्यसले चित्रित गर्दै जान्छ। 9 मेमा रुसले घोषणा गर्छ, त्यसको प्रतिक्रिया नेटो गठबन्धनले कसरी दिन्छ हो त्यसले नै निर्धारण गर्छ कि अबको चाहिँ विश्वको भविष्य कतातिर जान्छ भन्ने कुरा।
किनभने 9 मे चाहिँ निकै नै महत्त्वपूर्ण दिनको रूपमा चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ लिएको छ। त्यो भएको कारणले गर्दा 9 मेमा पुटिनले गर्ने घोषणा शान्तितिर जान्छ अथवा युद्धतिर जान्छ, अथवा आजसम्म रसियाको भाषामा स्पेशल मिलिटरी अपरेसन मात्रै भनिएको छ। 9 मे पछि चाहिँ भोलि रसियाले युद्ध नै घोषणा गर्न पनि सक्छ, वार नै भनेर पनि भन्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि 9 मे यसर्थ इम्पोर्टेन्ट छ कि साझा भविष्यको लागि चाहिँ 9 मे, यो विश्वको साझा भविष्यको लागि 9 मे निकै नै महत्त्वपूर्ण चाहिँ देखिएको छ। तर यति भन्दै गर्दाखेरिमा पनि एउटा चाहिँ स्पष्ट रणनीति नेटो गठबन्धनको अथवा अमेरिकाको के देखिएको छ भन्दाखेरि चाहिँ नेटो गठबन्धनका राष्ट्रलाई जोगाइराख्ने, तर्साइराख्ने र त्यति मात्र नभएर नेटो गठबन्धनमा नजोडिएका अरू साना राष्ट्रहरूलाई तिमीहरू चाहिँ सुरक्षित हुनुपर्छ है। अब के हो भन्दाखेरि चाहिँ चीन, रसिया, नर्थ कोरिया हैन, यिनीहरू चाहिँ जबरजस्त रूपमा चाहिँ आइरहेका छन्। त्यसले गर्दाखेरि तिमीहरूको सेक्युरिटीको लागि पनि चाहिँ आफ्नो चाहिँ हात हतियार सैन्य सामरिक शक्तिमा चाहिँ बलियो हुनुपर्छ भनेर चाहिँ आफ्नो हतियारको व्यापारलाई पनि उसले कन्टिन्यू गरिरहेको अवस्था चाहिँ देखिन्छ। अमेरिकाले कन्टिन्यू गरिरहेको अवस्थाहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो युद्ध थप चर्किँदै जाने स्थितितिर सङ्केत चाहिँ पक्कै पनि गरेको छ। अमेरिकाको अहिलेको रणनीति युद्धलाई चर्काउँदै लाने, हतियार बेच्दै जाने, बन्दै जाने, आर्थिक रूपमा समृद्ध हुँदै जाने। हजुर। भनेपछि अमेरिकाको अहिलेको रणनीति युरोपमा विशेष गरी रुस र युक्रेनको युद्ध जारी छ। अब यसलाई अझ फैलाउनको लागि एसियातर्फ उसको चाहिने आँखा देखिन्छ। जसरी हुन्छ एसियामा युद्धलाई थुपार्ने। अमेरिकनको अन्तिम अभिष्ट भनेको एसियामा युद्धलाई थुपारियो भने चाहिँ त आफू त्यहाँ प्रत्यक्ष संलग्न हुनु परेन नि त। हजुर। अब उसको रणनीतिलाई चीनले राम्रोसँग बुझेको छ। चीनको प्रतिक्रिया, चीनको तयारी ताइवानको सन्दर्भमा, समग्र एसियाको सन्दर्भमा के देखिन्छ चीनको? अब होइन, चीनले आफ्नो तयारी त धेरै पहिलादेखि नै गरेको छ। उसले उस्तै पर्यो भने जापानलाई एनेक्सेसन गर्न पनि सक्छ। चीन त्यहाँसम्मको तयारीमा छ। ताइवान मात्रै महत्त्वपूर्ण कुरा भएन नि त। त्यसले गर्दाखेरि ऊ जापानलाई पनि एनेक्सेसन गर्न तयारी छ। त्यही कारणले होला आज ओकिनावामा चाहिँ व्यापक रूपमा चाहिँ सैन्य अभ्यासहरू पनि भइरहेको छ र जापानले आज इतिहासमै सबैभन्दा धेरै सामरिक अथवा चाहिँ सुरक्षामा चाहिँ खर्चलाई चाहिँ बढाएर लिएर गएको अवस्था छ। भनेपछि अब जापान पनि चाहिँ अब मेन्टल्ली के प्रिपेयर भएको छ भने युद्ध असम्भावी छ, त्यो युद्धमा सामेल हुनको लागि चाहिँ सामरिक रूपमा चाहिँ बलियो हुनुपर्छ भन्ने खालकोमा जापान पनि चाहिँ प्रष्ट रूपमा आइसकेको अवस्थाहरू चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चीनले अब एसिया पेसिफिक रिजनमा चाहिँ आफूलाई कसरी सुरक्षित गर्ने भनेर चाहिँ उसको पुरै ध्यान जति चाहिँ एसिया पेसिफिक रिजनमा छ। विशेष गरेर चाहिँ साउथ चाइना सी त उसको छँदैछ। त्यसपछि गएर इस्ट चाइनाको चाहिँ जुन मेरिटाइम रुटहरू हो, त्यो मेरिटाइम रुटलाई चाहिँ उसले विशेष फोकस राखिरहेको छ र अहिले ऊ त्यहीँनिर कन्सन्ट्रेट भइरहेको छ। र त्यसै सन्दर्भमा उत्तर कोरियाले पनि चाहिँ जुन अब तत्काल पनि फेरि अर्को चाहिँ क्षेप्यास्त्र परीक्षण गर्ने कुराहरू पनि आइरहेको छ र त्यो क्षेप्यास्त्र परीक्षण पनि गरिरहेको छ। नर्थ कोरिया र साउथ कोरियाको बिचमा टेन्सन पनि सुरु भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि जहाँ अमेरिकन सैन्य ठेगानाहरू छ विश्वभरमा, त्यो सैन्य ठेगानालाई चाहिँ चीनले लक्षित गरेर चाहिँ त्यहीँको राष्ट्रबाट चाहिँ त्यसलाई रिटालिएट गर्नुपर्छ भनेर चीनले त्यो रणनीति बनाएको चाहिँ स्पष्टै देखिन्छ। जस्तो साउथ कोरियामा चाहिँ जुन अमेरिकन सैन्य ठेगाना छ त्यसलाई नर्थ कोरिया मार्फत चाहिँ रिटालिएट गर्ने। त्यसपछि गएर चाहिँ यो जुन ताइवानमा चाहिँ एक हिसाबले हो भने सैन्य ठेगाना नभए पनि चाहिँ जुन अमेरिकनको एक खालको पहुँच र प्रभाव छ, अनि त्यसलाई चाहिँ आफूले नै चाहिँ ह्यान्डल गर्ने र त्यसै ओकिनावालाई पनि चाहिँ कसरी चाहिँ रिटालिएट गर्ने भनेर चाहिँ ओकिनावाको जापानको ओकिनावा भएको सैन्य ठेगानालाई पनि चीनले त्यो खालको रणनीति बनाइरहेको। र अर्को चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्ट्राटेजिक लोकेसन र महत्त्वपूर्ण चाहिँ आजको चाहिँ रिजनल पावर भारतसँग पनि एक लेभलको चाहिँ उसले संवाद पनि गरिरहेको छ कि आजको चाहिँ जुन तिम्रो चाहिँ नन एलाइनमेन्टको चाहिँ जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजीले चाहिँ भारतलाई चाहिँ एक्जिस्ट गर्न
सहज पुर्याउँछ र एसियामा चाहिँ युद्ध हुँदै गर्दाखेरिमा पनि भारत चाहिँ कुनै पक्षधर भइदिएन भने चाहिँ त्यो युद्ध धेरै दिन चाहिँ जाँदैन र त्यो युद्धमा चाहिँ चीन नर्थ कोरियाहरूले चाहिँ जति बेला पनि त्यसलाई आफ्नो पकडमा चाहिँ लिन सक्छन्। त्यसले गर्दाखेरि भारतसँगको सम्बन्धलाई पनि चाहिँ चीनले चाहिँ विशेष महत्त्वका साथ पनि लिइरहेको अवस्था छ। त्यसले चीनले आफूले गर्नुपर्ने रणनीतिक कुराहरू आज होइन, आजभन्दा 5 वर्ष अगाडिदेखि नै उसले कन्टिन्यू गरिरहेको छ र उसले आफ्नो चाहिँ जुन क्षमता हो त्यो क्षमतामा पनि विशेष गरेर विकास पनि गर्दै लिएर गइरहेको छ। यसले गर्दाखेरि चाहिँ चीनले आफ्नो सुरक्षाका लागि सम्पूर्ण इन्तजामहरू गरिसकेको अवस्था पक्कै पनि देखिन्छ भने अब अमेरिकनहरू आएर प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ हुने चाहिँ जुन कुरा छ अहिलेसम्म चाहिँ के बोलिरहेको छ भने यदि चाहिँ ताइवानलाई चाहिँ चीनले आक्रमण गर्यो भने अमेरिका चुप लाएर बस्दैन भनेर भन्छ कि प्रत्यक्ष लड्न त आउँदैन नि त अमेरिका। युक्रेनको सन्दर्भमा पनि त्यसै भन्थ्यो, युक्रेनको सन्दर्भमा त्यही भन्थ्यो। त्यसले गर्दाखेरि उसले युद्धलाई चाहिँ लार्ज स्केलमा लिएर जाने उसको अब्जेक्टिभ हो र त्यो जाने जस्तो स्थिति पनि देखिएको छ। जुन रसियन चाहिँ जुन वार हो त्यसैमा पनि आज बाइडेनको चाहिँ जुन स्टेटमेन्ट हो ट्विट हेर्दै गर्दाखेरि चाहिँ त जिल पर्या होला है रसिया त भनेर जुन चाहिँ स्टेटमेन्ट उसले दिइरहेको छ, जसरी रिटालिएट गर्यो चाहिँ युक्रेनले चाहिँ रसियालाई, त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अहिले पनि चाहिँ रसियालाई केही हदसम्म भने कमजोर बनाउन सकियो भन्ने खालको चाहिँ जुन अमेरिकनको बुझाइ छ, मलाई लाग्छ त्यो बुझाइ चाहिँ अलिकति काँचो नै हुनेछ, त्यो काँचो नै हुनेछ। त्यसले गर्दाखेरि विश्व युद्धको भूमरीमा प्रवेश गरिसक्यो। त्यसले गर्दाखेरि यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुराहरूमा चाहिँ यकिनन चाहिँ छैन, तर एउटा चाहिँ अवस्था पक्कै पनि के हो भन्दाखेरि शक्ति एक ठाउँमा रहिरहँदैन। शक्ति भनेको चाहिँ ट्रान्सफर भइरहेको हुन्छ, अर्थात् शक्ति चाहिँ घुमिरहन्छ कि हिजो एसियामा भएको शक्ति युरोप हुँदै अमेरिका पुग्यो भने त्यो अमेरिकाबाट चाहिँ युरोप हुँदै चाहिँ एसियातिर चाहिँ त्यो घुम्ने क्रममा सुरु भएको छ र कुनै एउटा चाहिँ महामारीपछि कुनै एउटा युद्ध भयो भने त्यसले हालको चाहिँ जुन विश्व व्यवस्था हो त्यो विश्व व्यवस्थालाई चाहिँ परिवर्तन गर्छ। अब यो युद्धलाई रोक्नको लागि इन्डियाको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सन्दर्भमा अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा रहेका छन्। उनको युरोपको भ्रमणको उद्देश्य के हो? उनले यो युद्धको सन्दर्भमा इन्डियाको बुझाइ के कस्तो छ र उनी युरोप भ्रमण लगत्तै जेठ 2 गते नेपाल भ्रमण आउने कुरा पनि छ, त्यो तालिका पनि छ, कसरी हेर्न सकिन्छ? होइन, अब नरेन्द्र मोदीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको युरोप भ्रमण भनेको जुन अमेरिकासँग चाहिँ उनको केही हदसम्म चाहिँ चिसोपन भयो नि, अनि त्यो चिसोपनको कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ युरोपियन राष्ट्रहरूसँगको चाहिँ उनीहरूको जुन चाहिँ ऐतिहासिक चाहिँ सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ कुनै किसिमको नकारात्मक प्रभाव नपरोस् त्यसलाई एउटा व्यवस्थापन गर्नु पहिलो नरेन्द्र मोदीको चाहिँ उद्देश्य थियो। र युरोपका बिचमा भएका चाहिँ जुन व्यापारहरू नि त्यो व्यापार चाहिँ नियमित र निरन्तर रूपमा चाहिँ अगाडि बढुन्, एउटा त्यो उद्देश्य देखिन्थ्यो भने दोस्रो उद्देश्य भनेको चाहिँ उनीहरूको चाहिँ जुन कूटनीतिक सम्बन्ध हो त्यो कूटनीतिक सम्बन्ध चाहिँ यथावत कायम रहिरहनुपर्छ भन्ने खालको दोस्रो थियो भने तेस्रो के हो भन्दाखेरि इन्डियाको पहलले यदि युक्रेन र चाहिँ रसियाको युद्ध रोकिन सक्छ भने त्यो पहल पनि गर्नु थियो र त्यो पहल पनि कुनै न कुनै रूपमा चाहिँ कूटनीतिक रूपमा उनले त्यो पहल गरे। त्यो पहल गर्दै गर्दाखेरिमा चाहिँ नेटो गठबन्धन र चाहिँ युरोपियन युनियनमा रहेका चाहिँ जति पनि चाहिँ देशहरू छन् जहाँ जहाँ उनले भिजिट गरे त्यो भिजिट गरेको ठाउँमा चाहिँ उनलाई एक खालको दबाब के आयो त भन्दाखेरि चाहिँ इन्डियाले रुसले चाहिँ जुन आक्रमण गर्यो त्यो आक्रमणको निन्दा गर्नुपर्छ, त्यो प्रस्ताव पास गर्नुपर्छ भनेर भन्दै गर्दाखेरिमा त्यहाँनिर चाहिँ कुरो नमानेको जस्तो चाहिँ देखियो। तर त्यसले के भने एउटा उनीहरूको चाहिँ जुन व्यापारिक सम्बन्ध हो उनीहरूको बिचको जुन कूटनीतिक सम्बन्ध हो त्यो कूटनीतिक सम्बन्धलाई चाहिँ थप एउटा मजबुतीकरण गर्नको लागि चाहिँ त्यो देखिन्छ। र अब त्यसपछि गएर दोस्रो महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि भोलि विश्व पोलराइज हुँदै गर्ने क्रममा भोलि भारत एउटा क्षेत्रीय शक्ति त हो, त्यो भारत क्षेत्रीय शक्ति चाहिँ एक ठाउँमा उभिरहँदै गर्दाखेरिमा चाहिँ भोलि चाहिँ त्यो जुन नन एलाइनमेन्टको मुभमेन्ट चाहिँ रिभाइभ भएर आयो भने चाहिँ त्यो नन एलाइनमेन्टको मुभमेन्टमा चाहिँ केही युरोपियन राष्ट्रहरूलाई पनि त्यो भित्र चाहिँ राख्न सकिन्छ भने राख्ने उनको चाहिँ त्यो प्रयत्न पनि हो र त्यो प्रयत्नमा पनि उनीहरूले
प्रस्ताव पनि गरे, तर केही त्यस्ता सफलता चाहिँ प्राप्त गरिसकेको अवस्था चाहिँ पक्कै होइन। र समग्रतामा चाहिँ एउटा युद्धको माहौलमा एउटा क्षेत्रीय शक्तिको चाहिँ प्रधानमन्त्रीले गएर चाहिँ जुन खालको चाहिँ आफ्नो चाहिँ एउटा अन्तर्राष्ट्रिय हैसियतलाई चाहिँ त्यहाँनिर दर्ज गराए, त्यो एउटा सकारात्मक नै हो। अब त्यसपछि युरोपमा उनको एक खालको चाहिँ सम्बन्ध स्थापित गरिसक्यो भने त्यसपछि अब आइसकेपछि चाहिँ उनी छिमेकतिर अब फोकस गर्दैछन्। पहिलो चाहिँ नेपालमै उनी आउँदैछन्। नेपालमा किन भन्दाखेरि यो पनि स्ट्राटेजिक महत्त्वको विषय हो, किनभने यहाँनिर चाहिँ अमेरिकाको प्रवेश स्पष्ट रूपमा देखिने गरी भइसकेको छ हैन। त्यो पनि चाहिँ एकदम सघन प्रवेश भइसकेको छ। सघन प्रवेश भइसकेको अवस्थामा चाहिँ यहाँका राजनीतिक दलहरू र त्यसपछि गएर चाहिँ यहाँको जुन आन्तरिक शक्ति हो, त्यो आन्तरिक शक्तिसँग चाहिँ भारतको चाहिँ एक खालको चाहिँ सम्बन्ध स्थापित गर्ने, पुनर्स्थापित गर्ने, त्यो पुनर्स्थापित गर्ने प्रयत्न स्वरूप चाहिँ यतातिर आइरहेको पनि देखिन्छ भने अर्को एउटा चाहिँ उनी लुम्बिनी आउँदैछन्। लुम्बिनी आउँदै गर्दाखेरिमा चाहिँ एउटा म्यासेज पक्कै पनि उनले दिन खोजेको छ कि म्यासेज के हो त भन्दाखेरि यो एउटा चाहिँ बुद्धको देश हो, शान्तिको देश हो, त्यस कारण चाहिँ यहाँनिर चाहिँ युद्ध भनेका कुराहरू चाहिँ हुन सक्दैन नि है भन्ने खालको एउटा म्यासेज पनि उनले दिन खोजिरहेको छ। र त्यसको साथसाथै चाहिँ जुन उनको चाहिँ सांस्कृतिक जागरणको अभियान हो, त्यो भारतमा मात्रै होइन कि त्यो सांस्कृतिक जागरणको अभियान चाहिँ आफ्नो छरछिमेकमा पनि उनी लिएर जान चाहन्छन्। र त्यसमा सबैभन्दा चाहिँ सभ्यताको शिर, विशेष गरेर चाहिँ दुईवटा सभ्यतालाई चाहिँ हामीले चाहिँ शिरकै रूपमा लिन्छौँ। बुद्धिज्मको सभ्यताको शिर अथवा त्यसको चाहिँ ओरिजिन यही नै हो। त्यसपछि गएर पशुपतिनाथको देश। त्यसले गर्दाखेरि यो सांस्कृतिक जागरणको चाहिँ एउटा अपार चाहिँ सम्भावना भएको कारणले गर्दाखेरि त्यो एउटा प्रयत्नको रूपमा नरेन्द्र मोदीको चाहिँ एउटा भ्रमणलाई चाहिँ बुझ्न सकिन्छ, त्यो रूपमा लिन सकिन्छ। नरेन्द्र मोदीको भूमिका शान्तिको दूतको रूपमा, शान्तिको दूत पनि र सांस्कृतिक चाहिँ जुन जागरण हो, त्यो सांस्कृतिक जागरणलाई चाहिँ भारतमा मात्रै होइन कि भारतसँग जोडिएका छरछिमेकहरूमा पनि लिएर जाने कि 21औं शताब्दी भनेको सभ्यताको शताब्दी हो। यो स्यामुअल पी हटिङटनले नै लेखेको कुरा हो, यो 1992 मै लेखिसकेका छन्। भनेपछि यो सभ्यताको शताब्दी भएकोले चाहिँ सभ्यताको जागरण, सांस्कृतिक जागरण, हाम्रा जे जति चाहिँ आफ्ना मूल्य पद्धतिहरू छन् त्यो मूल्य पद्धतिमा फर्केर यो विश्वलाई चाहिँ शान्तिको चाहिँ सन्देश दिन सकिन्छ भन्ने खालको चाहिँ जुन उनको बुझाइ हो, त्यो बुझाइलाई चाहिँ नेपालमा पनि चाहिँ उनले के हो त भन्दाखेरि चाहिँ यो है भनेर भन्न खोजेको अवस्था चाहिँ इन्डियाको सन्दर्भमा, नरेन्द्र मोदीको सन्दर्भमा उसको दुईटा चरित्र देखिन्छ, दुई प्रकारको भूमिका देखिन्छ। एउटा चाहिँ अमेरिका र बेलायतले युक्रेनको पक्षमा उभिनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्डियाले दबाब दिइरहेको छ, एउटा त्यो पाटो भयो। अर्को, यदि इन्डिया न्युट्रल बस्यो भने, नेटोको किताबमा उभिएन भने इन्डिया चाहिँ टुक्रिने सम्भावना प्रबल भएर जान्छ। इन्डियाले त्यहाँ चाहिँ सङ्कट छ भनेर भनिन्छ। अनि त्यो त निश्चितै हो। इन्डियामा त्यहाँ मात्रै होइन, आज नै इन्डियामा एक खालको चाहिँ सङ्कट आइसकेको छ। जस्तो इन्डियाको आरबिआईले, नेसनल रिजर्भ ब्याङ्क जुन छ, नेसनल रिजर्भ ब्याङ्कले चाहिँ एउटा फ्याक्सिट बाहिर लिएर आएको छ कि आज भारतको चाहिँ जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रमा सुधार आउनलाई 2029 सम्म पुग्नुपर्ने हुन्छ। आजदेखि नै स्टेप्सहरू लिँदै गर्दाखेरिमा भने मतलब चाहिँ आज 2022 भयो, 29 भनेको चाहिँ तपाईँको चाहिँ कति लामो समय हो। त्यसले गर्दाखेरि त्यो त आइएमएफ र उसको दबाबमा चाहिँ त आरबिआईले एक खालको स्टेटमेन्ट दिइसक्यो कि इन्डिया ठुलो आर्थिक सङ्कटतिर जाँदैछ भनेर। आज इन्डियन मिडियादेखि लिएर सबैतिर त्यो कुराहरू सुरु हुन थालिसकेको छ। त्यो त अप्रत्यक्ष रूपमा उसले त दबाब दिइसक्यो कि हामीले हात झिक्दियौँ भने त्यसर्थ अर्थतन्त्र डामाडोल हुन्छ भनेर चाहिँ त्यो एउटा चेतावनी पनि दिएको अवस्था हो। त्यसले गर्दाखेरि इन्डिया टुक्रिने मतलब आर्थिक रूपमै कमजोर भइसक्यो भने चाहिँ त टुक्रिने भन्ने कुरा त कुनै समस्या नै होइन इन्डियाको लागि। त्यसले गर्दाखेरि इन्डियालाई उनीहरूले हर तर्फबाट घेरिरहेको छ। पश्चिमाहरूले इन्डियालाई हर तर्फबाट अहिले पनि घेरिरहेको छ, विशेष गरेर चाहिँ नरेन्द्र मोदीको चाहिँ केसमा। किन भन्दाखेरि रसिया र युक्रेन युद्धमा चाहिँ जुन इन्डियाको भूमिका रह्यो त्यो भूमिकालाई लिएर पश्चिमाहरूले त्यो खालको दबाब पनि दिइरहेको छ। अर्थात् भोलि भनौँ न आइएमएफ र वर्ल्ड ब्याङ्कले हात झिक्दियो भने तेरो इकोनोमी त ध्वस्त भएर जान्छ भन्ने खालको एउटा सङ्केत दिइसकेको छ। दोस्रो कुरा चाहिँ इन्डियामा खालिस्तानको मुभमेन्ट भनौँ, काश्मीरको मुभमेन्ट भनौँ, नर्थ इस्टको मुभमेन्ट भनौँ, तपाईँको चाहिँ
हिजाबको मुभमेन्ट भनौँ, यो जति पनि मुभमेन्ट्सहरू भइरहेको छ नि, त्यो मुभमेन्ट्सहरू भनेको नरेन्द्र मोदीलाई घेर्नको लागि नै भइरहेको मुभमेन्ट्सहरू हो। त्यस कारण चाहिँ त्यो नरेन्द्र मोदीलाई चाहिँ घेर्ने मुभमेन्टमा आज वेस्टर्नहरूले पूर्ण आफ्नो ध्यान त्यहाँनिर कन्सन्ट्रेट गरेको छ। त्यो कन्सन्ट्रेट गर्नुको पछाडिको एउटै मात्रै कारण के हो भन्दाखेरि जसरी हुन्छ इन्डो पेसिफिक रिजनमा अमेरिकन स्ट्राटेजीलाई चाहिँ कार्यान्वयन गर्नको लागि यो क्वाड्रिलेटरल एलायन्समा चाहिँ भारतलाई चाहिँ बाहिर जान पनि नदिने र इन्डो पेसिफिकको स्ट्राटेजीमा भारतलाई चाहिँ एउटा लिडिङ रोलको रूपमा चाहिँ राख्नको लागि त्यो एउटा दबाब दिएको पक्कै पनि हो। त्यसले गर्दाखेरि भारतको पनि एउटा बुझाइ के छ त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ राजनीतिक कर्मीको होस्, ब्युरोक्राटको होस्, डिप्लोमेटको होस्, सञ्चारकर्मीको होस्, जोसुकैको होस्, एउटा बुझाइ के छ भन्दाखेरि उनीहरूमा चीन विरोधी भावना चाहिँ व्यापकै छ। र यो क्वाड्रिलेटरल एलायन्सेस भनेको चाहिँ चीनलाई घेर्नको लागि र चीनलाई कमजोर बनाइसकेपछि स्वतः भारत चाहिँ त एसियाको चाहिँ महाशक्तिको रूपमा चाहिँ आउँछ भनेर चाहिँ जुन एउटा आश्वासन दिने काम पनि चाहिँ अमेरिकनहरूले भारतलाई गरिरहेको छ र त्यो आश्वासनमा कहीँ न कतै चाहिँ इन्डियनहरू पनि फस्दै गइरहेको छ। यदि त्यो आश्वासनमा इन्डियनहरू फस्यो भने चाहिँ फेरि इन्डियनहरू भने चाहिँ टुक्रा टुक्रा हुने हो। चाइना कमजोर भयो, चाइना चाहिँ एक हिसाबले भनौँ टुक्रा टुक्रा भयो भने चाहिँ भारत सग्लो त रहँदैन। यो हामीले राम्रोसँग बुझेका छौँ भने पक्कै पनि त्यहाँका थिङ्क ट्याङ्कले, त्यहाँका थिङ्करहरूले त्यो कुरा नबुझेका छैनन् भनेर भन्न मिल्दैन। त्यो कुरा बुझेका छन्। त्यति बुझ्दै गर्दाखेरिमा पनि आज त एक्जिस्ट हुनु पर्यो नि त। आज एक्जिस्ट हुनै पर्दै गर्दाखेरि अमेरिकन दबाबलाई यिनीहरूले कति थेक्न सक्छ इन्डियनहरूले त्यो चाहिँ हेर्न पर्ने बाँकी छ। त्यसले गर्दाखेरि अहिले हतारमै इन्डियाले यस्तो खालको चाहिँ रणनीति अपनाइहाल्छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। किनभने इन्डिया निकै नै दबाबमा पर्यो भने चाहिँ उनीहरू वेस्टर्न कितामा जान सक्ने सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन। अत्यन्त दबाब आयो भने चाहिँ आफू चाहिँ एक्जिस्ट नै हुन नसक्ने स्थिति आयो भने त्यो अवस्थामा इन्डियनहरूले पर्ने बाध्यता चाहिँ आउन सक्छ। किनभने उनीहरू अलरेडी क्वाड्रिलेटरल एलायन्समा त गइसकेको छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि अथवा इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी जुन हो त्यो स्ट्राटेजीको पनि एउटा हिस्सेदार त हो नि, इन्डियनहरू पनि हिस्सेदार हुन्। त्यसले गर्दाखेरि इन्डियनहरूको चाहिँ एउटा त्यो समस्या चाहिँ पक्कै पनि देखिन्छ। अब नेपालको सन्दर्भमा कुराकानी गरौँ। नेपालमा अहिले स्थानीय तह चुनावको माहौल छ। यो चुनावको अहिलेको गतिविधि हेर्दाखेरि विशेष गरी चितवनको भरतपुरमा यसको निकै चर्चा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कस्तो प्रकारको अभिव्यक्ति दिइरहेका छन् भने यदि चितवनमा माओवादीले जितेन, त्यसमध्ये पनि रेणु दाहालले जितिनन् भने देश दुर्घटनामा जान्छ, यो प्रकारको उसले अभिव्यक्ति दिइरहेका छन्। र चितवनमा माओवादीलाई जिताउन प्रधानमन्त्रीदेखि लिएर गठबन्धनका शीर्षस्थ नेताहरू त्यहाँ गएर सम्बोधन गरेका छन्। माओवादीलाई जसरी भए पनि जिताउनुपर्छ भनेर लागेका छन्। त्यो क्षेत्र किन त्यति धेरै महत्त्वपूर्ण क्षेत्र भयो? यदि त्यो क्षेत्रमा माओवादीले नजिते, रेणु दाहालले नजिते, प्रचण्डले भने जस्तो देश दुर्घटनामा जाने हो कि कस्तो हो? यो देश दुर्घटनामा त के दुर्घटनामा जानु छ र? यहाँभन्दा तल जाने ठाउँ छैन होला। प्रचण्डले दिन खोजेको अभिव्यक्ति भन्न खोजेको चाहिँ भनाइ। अब उनको भनाइ के हो भन्दाखेरि यदि रेणु दाहालले भरतपुरमा जितिनन् भने मेरो राजनीतिक भविष्य समाप्त हुन्छ, सङ्केत। मेरो राजनीतिक भविष्य समाप्त हुन्छ, मेरो परिवारको राजनीतिक भविष्य समाप्त हुन्छ। त्यसैले मलाई र मेरो परिवारलाई चाहिँ कृपा गरिदेऊ भनेर चाहिँ त्यो एउटा आह्वान गरे हो। अब त्यसलाई चाहिँ अलिकति कडा भाषामा प्रस्तुत गरे मात्रै हो। र आजको स्थिति के हो त? त्यो आजको स्थितिलाई चाहिँ हेर्नु पर्यो। आजको स्थिति हेर्दै गर्दाखेरि आजका राजनीतिक दलहरूलाई चाहिँ हेरौँ। आजको राजनीतिक दलहरूमा नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेस छैन। किन भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको चाहिँ ती इमान्दार, हिजो दुःख गरेका, पञ्चायतकालदेखि लडे भिडेका जति कार्यकर्ताहरू छन् नि, त्यो कार्यकर्ताहरूको चाहिँ नेपाली काङ्ग्रेस हो कि आज ती कार्यकर्ताहरू सबै किनारमा लागिसकेका छन्। त्यसैले नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेसको रूपमा छैन। नेकपा एमालेका पनि चाहिँ ती पुराना दुःख पाएका ती कार्यकर्ताहरू चाहिँ त्यहाँबाट अलग भइसकेको अवस्था छ। नेकपा एमाले पनि नेकपा एमाले जस्तो चाहिँ छैन। अब नेकपा माओवादी केन्द्रका त हिजो लडेका जति आज खाडीमा गएका छन्, हिजो बन्दुक बोकेका जति आज खाडीतिर गएका छन्। बचेकुचेका केही चाहिँ कार्यकर्ताहरू ती अन्य त पार्टीमा गइसकेका छन्। आज प्रचण्डजी एक्लै मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि नेकपा माओवादी पनि आज माओवादीको रूपमा छैन। नेपालको राजनीतिक दलहरूको चाहिँ जुन आफ्नो निजत्व हो नि,
त्यो निजत्व सबै राजनीतिक दलहरूले गुमाइसकेको अवस्था हो। त्यसले गर्दाखेरि आज जो लिडरसिपमा छ नि त्यो लिडरसिपमा चाहिँ अत्यन्त स्वार्थको लागि चाहिँ उनीहरू एक ठाउँमा बसेको अवस्था हो, पक्कै पनि हो। त्यो स्वार्थ सिद्ध गर्नको लागि चाहिँ उनले चाहिँ त्यो अपिल गरेका हुन्। त्यो अपिलमा त्यति धेरै ठुलो मान्छेले चाहिँ सिरियसली लिएको पनि छैन। कांग्रेसलाई विशेष गरी देउवालाई प्रचण्ड पुत्री बोक्नै पर्ने त्यत्रो ठुलो बाध्यता चाहिँ के कारणले आयो? अर्को 5 वर्षपछि सत्ताको लागि यो गठबन्धनलाई धानेर अब आउने राष्ट्रिय चुनावसम्म लिएर जान सकियो भने एमालेलाई बाहिरै राखेर चाहिँ यही गठबन्धनले चुनाव जित्छ र त्यसपछि थप 5 वर्षलाई चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने खालको उहाँको जुन ख्वाब हो नि त्यो ख्वाबले गर्दाखेरि नै उहाँले चाहिँ प्रचण्ड पुत्रीलाई चाहिँ बोकेको अवस्था। यसमा सत्ता स्वार्थ, पार्टीगत स्वार्थ हो कि अथवा बाहिरबाट हेर्दाखेरि ओली भोलिको लागि ठुलो समस्या हुन सक्छ भनेर जसरी भनिरहेछ, ओलीप्रतिको त्यो डर हो अथवा स्वार्थ हो? त्यो त ओलीप्रतिको डरै हो नि, ओलीप्रतिको डरै हो। र अहिलेको चाहिँ लिडरसिप, टप लिडरसिप छ नि, त्यो टप लिडरसिपमा बेस्ट एमोङ दि वर्स्ट हैन। अहिलेको जुन टप लिडरसिपमा चाहिँ खराबहरू मध्येको राम्रो केपी शर्मा ओली हो। त्यो भएको कारणले गर्दाखेरि ओलीसँग चाहिँ बाँकी सबै चाहिँ डराएको अवस्था पक्कै पनि हो एउटा। दोस्रो कुरा के हो भन्दाखेरि अहिलेको राजनीतिक दलहरू भनेको, अहिलेको राजनीतिक चाहिँ नेतृत्व भनेको विचारविहीन हो। यो विचारविहीन नेतृत्वले चाहिँ यसको केन्द्रमा पिपुल पनि हुँदैन, यसको केन्द्रमा राष्ट्र पनि हुँदैन, यसको केन्द्रमा चाहिँ विकास हैन योजना केही पनि हुँदैन, यसको केन्द्रमा सत्ता मात्रै हुन्छ। त्यही भएर यो सत्ताको लागि चाहिँ यिनीहरू जोसँग जसरी पनि चाहिँ मिल्दाखेरि अथवा चाहिँ कुनसँग गठबन्धन गर्दाखेरि, कुनसँग जोडिँदाखेरि चाहिँ सत्ता प्राप्ति हुनसक्छ, त्यो सत्ता प्राप्ति गर्नेतिर मात्रै लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो कांग्रेसको आफ्नो सिद्धान्तले नदिएको प्रचण्ड पुत्री बोकेर हिँड्ने हैन, कम्युनिस्टको चाहिँ कांग्रेसको चाहिँ लिबरल भ्यालुसँग कुनै साइनो नै नभएको उसलाई चाहिँ बोकेर जबरजस्ती प्रधानमन्त्री बनाउने, यो सबै के हो भन्दाखेरि सत्ताको चाहिँ एउटा स्वार्थ मात्रै हो। त्यो सत्ताको स्वार्थले गर्दाखेरि कुन नेताले के गर्छ भनेर चाहिँ अब त्यति धेरै टिका टिप्पणी गरिरहनु पर्ने आवश्यकता देखिन सकिन्छ। जस्तै गठबन्धनका नेताहरूले के भनिरहेका छन् भने हाम्रो चुनावी गठबन्धन भने चाहिँ लोकतन्त्र जोगाउन र संविधान बचाउन, यो प्रकारको प्रतिक्रिया दिएका छन्। कांग्रेस कम्युनिस्टसँग मिल्नु भने चाहिँ यो कारण हो, उनीहरूले बाहिर यसो देखाइरहेछन्। कसरी हेर्ने यसलाई? होइन, लोकतन्त्र जोगाउनलाई त राम्रो काम गरिदिनु त लोकतन्त्र त्यसै जोगिन्छ नि त। यदि माओवादी कांग्रेससँग नमिल्ने, जसपा कांग्रेससँग नमिल्ने अथवा यो जुन 5 दलीय गठबन्धन छ, यो 5 दलीय गठबन्धन एक भएर मजबुत भएर नजाने हो भने लोकतन्त्र पनि रहन्न, संविधान पनि रहन्न, यो प्रकारको खतरा छ भन्छन् नि। लोकतन्त्र त त्यति बेला मात्रै जीवन्त रहन्छ जब राजनीतिक दल र चाहिँ उसका चाहिँ आम कार्यकर्ताहरूले स्वतन्त्र रूपमा चाहिँ कन्टेस्ट गर्न पाउन् हैन, आफ्नो दलका हिसाबले चाहिँ चुनावमा प्रतिस्पर्धा गर्न पाउन्, आफ्नो दलको चाहिँ एजेन्डाहरू लिएर पिपुललाई चाहिँ कन्भिन्स गर्न सकुन्। यहाँ त केही पनि छैन नि त। यो त के भने गठबन्धन बनाउने, मसँग यति भोट छ त उसँग यति भोट छ, यो भोट जोडियो भने चाहिँ सत्ता प्राप्ति गर्न सकिन्छ भन्ने खालको मात्र जुन एउटा उद्देश्य छ, यो लोकतन्त्रका लागि यो के लागि पनि होइन। यो भ्रम पर्दैन पर्यो भने जस्तो यदि ओली सत्तामा आयो भने यो संविधान पनि रहँदैन, लोकतन्त्र पनि रहँदैन। होइन, यस्तो ओली सत्तामा रहँदाखेरि चाहिँ के त्यस्तो संविधानको बर्खिलाफमा काम गरे, पहिला त्यसको जस्टिफिकेसन गर्नु पर्यो। उनले के गरे भन्दाखेरि चाहिँ म जनतामा जान्छु, जनतामा जान्छु भने के अलोकतान्त्रिक काम हो, र संविधानले दिएन अरे एकछिनलाई। तर जनतामा जान्छु भन्ने चाहिँ अलोकतान्त्रिक मान्छे हुनै सक्दैन। लोकतन्त्रको सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो भनेको चाहिँ जनतासँग जानु नै हो। यदि देशमा चाहिँ समस्या पर्यो, देशमा चाहिँ अस्थिरता चाहिँ धेरै नै आउने भयो, म पिपुलसँग गएर फ्रेस म्यान्डेट लिएर आउँछु भनेर भन्दै गर्दाखेरिमा चाहिँ त्यस्तो अलोकतान्त्रिक भनेर भन्न मिल्दैन। तर यति भन्दै गर्दाखेरिमा ओली चाहिँ ठिक हुन् भनेर भन्न खोजे यहाँनिर होइन। ओलीको शासन शैली, उनको अहङ्कार, उनले गरेका चाहिँ शासकीय चाहिँ कार्यहरू छन्, ती कार्यहरू ठिक छन् भनेर मैले भन्न खोजे होइन, ती कार्यहरूलाई जस्टिफाई गर्न खोजे होइन। ओलीले त 3.5 वर्षमा हेर्दाखेरि त उनले त जुन एउटा शासनको कुरूप चरित्र देखाए, त्यो कुरूप चरित्र देखाएकोमा त त्यसलाई त एउटा सचेत नागरिकले भर्त्सना नै गर्नुपर्छ। तर त्यति भन्दै गर्दाखेरिमा पनि लोकतन्त्रको चाहिँ एउटा महत्त्वपूर्ण पाठ भनेको म पिपुलसँग जान्छु भनेर चाहिँ कुनै नेताले भन्छ भने चाहिँ त्यसलाई चाहिँ लोकतान्त्रिक विधि प्रक्रियालाई मिचेको हो भनेर भन्न चाहिँ सकिँदैन। किनभने दोस्रो संविधान सभाको चुनाव
कुन चाहिँ संविधानको धाराले चाहिँ दिया थियो र चाहिँ कुन चाहिँ कानुनले दिएर चाहिँ गराइएको थियो? त्यति बेला हो नि त लोकतन्त्र सबभन्दा क्राइसिसमा भएको। संविधानलाई चाहिँ एउटा ट्र्याकमा लिएर आउनको लागि चुनावमा गएर अनि त्यसपछि संविधानलाई ट्र्याकमा लिएर आउनुपर्छ भनेर चाहिँ चुनावमा गइएको हो नि त। एउटा व्यक्तिसँग सत्ता गठबन्धन किन यति धेरै त्रसित छ उसो भए? उसको सङ्गठनले हो। नेकपा एमालेको सङ्गठन आज पनि शिरदेखि पाउसम्म चाहिँ असाध्यै चाहिँ मजबुत छ। त्यो सङ्गठनसँग चाहिँ अरू चाहिँ पार्टीका नेता कार्यकर्ताहरू चाहिँ भयभीत भएका हुन्। दुईटा स्वार्थ पनि होला। एउटा चाहिँ कङ्ग्रेसको अलोकप्रियता र माओवादी अथवा चाहिँ माधव कुमारहरूसँग मिलेर एमालेको सिट सङ्ख्या कम गर्न सकिन्छ भन्ने मात्र। त्यति एमालेलाई सत्ताबाट कसरी रोक्ने एउटा। अब हेर्नुहोस्, सबैको आफ्नो स्वार्थ भन्ने हो। शेरबहादुर देउवा हालका प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति, उनको एउटै मात्रै स्वार्थ हो, पार्टी जहाँसुकै जाओस् नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूको जति नै मासाकार गर्न परोस्। उनलाई मतलब छैन। उनलाई मात्रै के छ भन्दाखेरि चाहिँ अबको यो गठबन्धनलाई चाहिँ संसदको चुनावसम्म लिएर जाने र त्यसपछि यही गठबन्धनमार्फत चुनाव जितेर चाहिँ काङ्ग्रेस पार्टी लार्जेस्ट हुने, अरू सहयोगी पार्टीसहितको बहुमत बनाएर शासनमा फेरि आउने एउटा स्वार्थ उनको त्यही नै हो। किनभने अहिलेको राजनीतिक नेतृत्वलाई देश बनाउन सक्छु भनेको कुनै आत्मविश्वासै छैन। यो देश बन्दैन भन्ने कुरा उनीहरू कन्भिन्स छन्। यदि देश बन्थ्यो भने त उनका छोराछोरीहरू को कहाँ कसरी बसेका छन् त्यहीँबाट थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ देशप्रतिको उनीहरूको कुनै मोह पनि छैन, पिपुलप्रति कुनै जिम्मेवारी पनि छैन, कुनै जवाबदेहिता पनि छैन। त्यसले गर्दाखेरि सत्ता प्राप्ति गर्न सकिन्छ भन्ने पार्टी सभापति शेरबहादुर देउवाको एउटा ध्येय छ। त्यसले गर्दाखेरि उनी जोसँग जे गठबन्धन गर्न पनि तयार छन् र आजै पनि 23 सिट ल्याएको नेपाली काङ्ग्रेसलाई चाहिँ सत्तामा त पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पुर्याएका हुन् नि। त्यसले गर्दा त्यो गुण तिर्नलाई पनि उनी गठबन्धनमा रहिरहन्छन्। फेरि सत्तामा आउने, गुण तिर्ने, एउटा कारण यो भयो। दोस्रो, नेकपा माओवादी केन्द्र नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसमा नटासिकन उसले एउटा राजनीतिक हैसियत प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि आफ्नो राजनीतिक हैसियतलाई कायम गरिराख्न पुष्पकमल दाहाल प्रचण्डको बाध्यता हो काङ्ग्रेससँग जोडिनुपर्ने। कि काङ्ग्रेससँग जोडिन पाएन भने फेरि आत्मआलोचना गर्दै हामी वाम एक हुनुपर्छ भनेर चाहिँ फेरि एमालेसँग चाहिँ शरण लिन जाने हो। त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको आफ्नो राजनीतिक हैसियत जोगाउनलाई पनि यो गठबन्धन गर्नुपर्ने उनको बाध्यता हो। तेस्रो, माधव कुमार नेपालको पार्टी भनेको चाहिँ यदि यो गठबन्धन भने त्यो पार्टी नै एक्जिस्ट हुँदैन, पार्टी नै कोल्याप्स हुन्छ। त्यो पार्टी निर्माण गर्ने क्रममा पनि यो गठबन्धनमा उनी बस्नुपर्ने र चाहिँ यसको सहारा लिनुपर्ने उनको बाध्यात्मक स्थिति हो। भनेपछि उपेन्द्र यादवहरूको, बाबुराम भट्टराईहरूको स्थिति के हो त भन्दाखेरि वास्तवमा भने नि तराई मधेसमा उपेन्द्र यादव अब खुइलिँदै गइरहेका हुन्। किनभने उनले चाहिँ त्यहाँका नागरिकलाई कहिले पनि चाहिँ जस्टिस गर्न सकेनन्। जनमत उनीहरूले दिए तर त्यसलाई जस्टिस गर्न सकेन। त्यहाँबाट खुलिने स्थिति आएपछि ठुलो एउटा गठबन्धन भने त्यसको प्रभावमा भए पनि चाहिँ त्यहाँबाट आउन सकिन्छ कि भन्ने उपेन्द्र यादवहरूको बुझाइ, बाबुराम भट्टराई चाहिँ एक्लै भए पनि गोर्खाबाट चुनाव जित्न सकिन्छ कि भन्ने बुझाइ, यो कारणले गर्दाखेरि तिनीहरू पनि बाध्यात्मक रूपमा चाहिँ यो गठबन्धनमा बसेका हुन्। र केपी ओलीको चाहिँ समस्या के हो त भन्दाखेरि यी सबैसँग मिल्न नसक्ने, केपी ओलीको अहङ्कार, यी कसैसँग पनि मिल्न नसक्ने। तर केपी ओलीको चाहिँ उद्देश्य के छ भन्दाखेरि यो गठबन्धनमा भोलि कसको हैसियत कति हुन्छ र कसलाई कसरी लिएर आउने भन्ने खालको चाहिँ उनले पनि एउटा रणनीति पक्कै पनि बनाइसकेका छन्। यो स्थानीय चुनावपछि चाहिँ केपी ओलीले पनि अब सत्तामा आउन सकिने स्थिति भएन, गठबन्धन नभइकन भएन भने उनी पनि आत्मआलोचना गरेर ल वाम शक्तिहरू जति एक ठाउँमा बसौँ भनेर उनी माधव नेपाललाई वरिष्ठ नेता दिन पनि भोलि तयार हुन्छन्। त्यसपछि गएर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नै अफर गर्न सक्छन्। त्यसले गर्दाखेरि गठबन्धन भत्काउनलाई चाहिँ यो चुनावपछि ओलीले पनि एक खालको चाहिँ गर र यो सबै राजनीतिक दलको देशको बारेमा, नेपाली नागरिकको बारेमा हैन, यसको विकासको बारेमा कुनै चिन्तन छैन। कसरी हुन्छ सत्ता प्राप्ति गर्ने र त्यो सत्ता प्राप्ति गर्नको लागि चाहिँ जस्ता पवित्र हुन् अपवित्र हुन् जस्ता सुकै गठबन्धन पनि यहाँ बन्छन्, किनभने विचारविहीनहरूले गर्ने नि यही हो। त्यसले गर्दा यसबारेमा त्यति धेरै कन्फ्युजन हुनु पर्दैन। यो सबै सत्ता स्वार्थको लागि गरिएका गतिविधि हुन्। यहाँ देश पनि केन्द्रमा छैन, नागरिक पनि केन्द्रमा छैन र यो देशको चाहिँ विकास प्रक्रियादेखि लिएर चाहिँ यो देशको चाहिँ सुशासन कुनै पनि केन्द्रमा छैनन्। हजुर हजुर, यो अब उनीहरूको गठबन्धन हेर्दाखेरि चाहिँ आफ्नो अस्तित्व जोगाउनको लागि, पार्टीको अस्तित्व जोगाउनको लागि यो उनीहरूको आन्तरिक स्वार्थ र रणनीतिभित्रका कुराहरू देखिए।
अब यो स्थानीय तहको चुनावको नतिजा के होला? त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र भूमिका पनि त होला नि, कुन शक्तिलाई अगाडि ल्याउने भनेर? होइन, अन्तर्राष्ट्रिय शक्ति र चासो त प्रष्टै रूपमा देखिएको छ। गठबन्धनलाई जिताउने, स्थानीय निर्वाचनले सरकार बनाउने होइन माथिको, अन्तर्राष्ट्रिय समुदायलाई माथिको सरकारको मात्र सरकार छ, तल्लो सरकारसँगको उसलाई मतलब छैन, त्यसले तल जोसुकै आए पनि उसलाई मतलब छैन। तैपनि गठबन्धन चाहिँ बलियो हुनुपर्छ। त्यसको नतिजाले, स्थानीय तहको नतिजाले भोलि केन्द्रको चुनावमा पनि प्रभाव त पार्छ। त्यही भएर त गठबन्धन गरेर चुनावमा गए नि त। गठबन्धन गराइएको त्यो पनि एउटा कारण हुनसक्छ। अन्तर्राष्ट्रिय शक्तिको पनि त्यो एउटा चाहना पक्कै देखिन्छ। किनभने काङ्ग्रेसकै नेतृत्वमा एमसिसी पास गर्दै गर्दाखेरिमा जुन शक्ति राष्ट्रको यो देशमा प्रभाव र पहुँच छ, जसको वर्चस्व छ, अब त यसरी भन्दा नि फरक पर्दैन, वर्चस्व भएकोले काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन बनाएर यही गठबन्धनलाई चाहिँ अगाडि लिएर आउने उसको चाहना स्पष्ट रूपमा देखिन्छ। एमालेलाई चाहिँ प्रतिपक्षमा नै राख्ने हो। एमालेलाई प्रतिपक्षमा राख्नको दुईटा कारण छन्। एउटा, एमालेको अहिलेको जुन शीर्ष नेतृत्व हो, ओलीजीको नेतृत्व हो, त्यो ओलीजीको नेतृत्वले सायद ओलीजीले पनि यो कुरा राम्रोसँग बुझ्नु भएको छ। इन्डियनहरूलाई पनि उहाँले चिडाउनु भयो, चाइनिजहरूलाई पनि उहाँले चिडाउनु भयो र त्यसपछि गएर पछिल्लो समयमा एमसिसी पास नगरेर संसद विघटन गर्दैछ पश्चिमाहरूलाई पनि चिडाउनु भयो, जसको कारणले गर्दाखेरि ओलीजी सम्पूर्ण रूपमा सत्ताबाट बाहिर चाहिँ धकेलिएर चाहिँ पालकोटमा गएर बस्नुपर्ने स्थिति आएको छ। अब यसको लागि पहिलो इन्डियनहरूलाई उहाँले कसरी चिडाउनु भयो त भन्दाखेरि, संसदबाट बोल्दै गर्दाखेरि देशको चाहिँ प्रधानमन्त्री, त्यसको प्रधानमन्त्री हो नि त्यति बेला केपी शर्मा ओली, उहाँले संसदमा बोल्दै गर्दाखेरि उहाँले एउटा कुरा बोल्नुभयो, सत्यमेव जयते हो कि सिंहमेव जयते हो। भारतलाई उहाँले त्यसैले ललकार्नुभयो संसदबाट। योले अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय सम्बन्धमा धेरै ठुलो महत्त्व राख्छ र इन्डियनहरू त्यसबाट अत्यन्त दुखित भए कि हामीले सत्यमेव जयते भनेको ओलीजीलाई मन परेर रहेछ, त्यस कारण ओलीजीले त हामीलाई सिंहमेव जयते भनेर जुन रूपमा प्रस्तुत गर्नु, ओलीजीको बारेमा चाहिँ उनीहरूले चाहिँ सम्बन्धमा पुनर्विचार गर्ने स्थिति चाहिँ त्यहाँनिर देखिन्छ। त्यसमा इन्डियनहरू त्यहाँनिर चिडिए ओलीजीसँग। दोस्रो, चाइनिज किताबाट उहाँ फुत्किएर चाहिँ अमेरिकन कितातिर चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ कम्युनिस्ट पार्टी फोडेको पनि चाहिँ उहाँले के हो त भन्दाखेरि चाइनिज किताबाट फुत्किएर नै कम्युनिस्ट पार्टी चाहिँ फोडेको, अथवा चाइनिजहरूसँगको चाहिँ जुन रिलेसनसिप हो त्यो रिलेसनसिपलाई पनि उहाँले प्रगाढ बनाउन सक्नु भएन। अथवा कम्युनिस्टहरूलाई, नेकपा एमाले त त्यति बेला ठुलो कम्युनिस्ट हो नि त, नेकपा भइसकेपछि त लिडरसिप त ओलीजीकै थियो नि, उहाँले त्यो पार्टीलाई धानेर गरेर चाहिँ वाम चाहिँ जनमत सहितको चाहिँ वामले लामो समय शासन गर्नुपर्छ भन्ने जुन चाइनिजहरूको चाहिँ भित्री चाहना हो त्यसलाई पनि उहाँले पार्टी फोडफाड गरेर चाहिँ त्यसलाई पनि चाइनिजहरूसँगको चाहिँ जुन भातृत्वको सम्बन्ध कायम भइसकेको त्यो स्थितिबाट बाहिर। त्यसपछि अमेरिकनहरूसँग चाहिँ उहाँको के हो त भने यो संसद जुन 2/3 वाम गठबन्धन बनाइएको थियो नि, त्यो एउटा उद्देश्यको लागि बनाइएको थियो कि संसदबाट एमसिसी सहज रूपमा चाहिँ पास होस्। किनभने नेपालमा चाहिँ एमसिसीको बारेमा चर्को विरोध गर्ने भनेको त कम्युनिस्टहरूले नै हो। कम्युनिस्टहरूबाटै पास गराइसकेपछि त डेमोक्रेटहरू त त्यसमा जहिले पनि चाहिँ सहभागी भइरहन्छ, यो अमेरिकनहरूको बुझाइ थियो। र कम्युनिस्टहरूलाई चाहिँ त्यो ल्याउनुको सट्टा ओलीजीले के गर्दैन, एकचोटि होइन दुईचोटि संसद विघटन गरिदिइसकेपछि पश्चिमाहरू पनि ओलीजीसँग झस्के। जुन संसदको लागि जुन प्रयोजनलाई संसद लिएर आइएको त्यो प्रयोजन नै नगरिकन ओलीजीले विघटन गरेर अर्को दिशातिर लिन लागेपछि ओलीजीलाई चाहिँ धक्का मारेर त्यहाँसम्म पुर्याउने काम भयो। त्यसले गर्दाखेरि ओलीजी चाहिँ अब पुनः सत्तामा रिभाइभ गर्ने भन्ने कुरा चाहिँ अब धेरै परको कुरा हो। उहाँलाई चाहिँ सत्ताभन्दा बाहिर राख्ने विकल्पमा कसलाई ल्याउने त भन्दा काङ्ग्रेस नै आज जनतामा चाहिँ भिजेको पार्टी भयो, जनमत भएको पार्टी भयो। उसैको नेतृत्वमा राप्रगाका सुनिल थापाहरूदेखि लिएर सबैलाई जोडजाड गरेर त्यहाँ लिएर आउने र यही गठबन्धनलाई चाहिँ तपाईँको चाहिँ अबको राष्ट्रिय चुनावसम्म लिएर जाने र त्यसपछि गएर सत्ता पनि यही गठबन्धनलाई हस्तान्तरण गर्ने चाहिँ यो पश्चिमाहरूको चाहिँ इच्छा र आकाङ्क्षा हो। यसमा नेपाली जनताले भोलि कसरी प्रतिवाद गर्छ त्यो हेर्न बाँकी नै छ। र अब प्रतिवाद गर्ने हकमा चाहिँ अहिलेसम्म यसो सरसर्ती हेर्दाखेरि राजेन्द्र लिङ्गदेनजीको चाहिँ जुन एउटा वेब आइरहेको छ त्यो वेबले कति धक्का दिन सक्छ त्यति मात्रै हेर्न बाँकी छ। बाँकी अरू राजनीतिक दलहरूबाट कुनै रूपान्तरणका कुराहरू केही हुन्छ भन्ने कुराहरूमा अब हामी विश्वास र परिकल्पना पनि गर्न सक्दैनौँ। राजेन्द्र लिङ्गदेनको राप्रपाले चाहिँ अब यो ठुला पार्टीहरूलाई कतिको चुनौती दिन सक्छ, स्थानीय तहको
निर्वाचनमा नतिजा कस्तो आउँछ त्यसले पनि निर्धारण गर्छ। त्यति मात्रै होइन, अहिले स्थानीय तहको निर्वाचनमा जुन एउटा स्वतन्त्रहरूको चाहिँ जुन उम्मेदवारी परेको छ नि, यो स्वतन्त्र उम्मेदवारीले के कुरालाई पुष्टि गर्दैछ भन्दाखेरि चाहिँ अहिलेको राजनीतिक दल जुन छ हैन, त्यो राजनीतिक दलको ग्रिपबाट राजनीति बाहिर गइसकेको छ है भन्ने कुराको सङ्केत गर्छ। तर यही चुनावले निर्धारण गर्दैन, अब आउने राष्ट्रिय चुनावले पनि निर्धारण गर्न नसक्ला। तर 5 वर्षपछि चाहिँ त यो राजनीतिक दलहरू अस्तित्वमा रहन्छ कि रहँदैन, त्यो चाहिँ बडो महत्त्वपूर्ण कुरा हुनेछ। किन भन्दाखेरि उनीहरूले आफ्नो निजत्व गुमाएर विचारविहीन भएर यो जाँदै गर्दाखेरिमा लामो समय चाहिँ टिक्ला जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेको स्थिति चाहिँ जबरजस्ती घिस्रिरहेको मात्र हो, यो जबरजस्ती घिसारिएको मात्रै हो र अहिले जबरजस्ती चाहिँ यो राजनीतिक नेतृत्वले चाहिँ पकड जमाएको मात्रै हो। अब सरस्वती अब नलुकाइकन भनौँ न, अहिले राजनीतिक दलका शीर्ष नेतृत्वहरू भनेको के हो त, यी सबै विदेशीको पकडमा छन्। यिनका पकडमा चाहिँ कार्यकर्ता छन्, कार्यकर्ताको पकडमा नेपाली जनता छ। अहिले समस्या त्यहाँनिर हो नि त। त्यसका बावजुद भने काठमाडौँमा बालेन शाहको हैन, जो हिजोसम्म कुनै चर्चै थिएन, एकाएक चुनावको बेलामा चर्चा आउनु, त्यस्तै चाहिँ देशव्यापी रूपमा चाहिँ जुन एउटा स्वतन्त्र उम्मेदवारीहरू परिरहेको छ, यदि त्यो स्वतन्त्र उम्मेदवारले चाहिँ 5 देखि 10% मात्रै जित्यो भने पनि त्यसले एउटा रूपान्तरणको प्रक्रियालाई अगाडि लिएर जान सक्छ। एउटा दोस्रो, राप्रपाले चाहिँ आफूलाई कुन रूपमा चाहिँ अहिले प्रस्तुत गर्न सक्छ, उसले पनि कम्तीमा पनि 10 देखि 15% चाहिँ उसले आफ्नो चाहिँ भोट पर्सेन्टेजलाई पुर्याउन सक्यो भने यो कुरा मान्नुस् देश रूपान्तरणतिर गयो। त्यो रूपान्तरणले चाहिँ तपाईँको यो अहिलेको शीर्ष नेतृत्वलाई विदा गर्छ। पार्टी त त्यही नै रहन सक्लान्, भोलि त्यो पार्टीबाट चाहिँ राम्रा चाहिँ मान्छे आएर ती पार्टीलाई ड्राइभ पनि गर्न सक्लान्। तर यो शीर्ष नेतृत्वबाट यो देश 1 इन्ची पनि अगाडि जान सक्दैन, यसमा कुनै दुविधै छैन। हस्, धेरै धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।